दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ म दर्शक पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ हाम्रा सामग्रीहरू तपाईँहरूलाई के कस्तो लागिराखेका छन् कृपया तलको कमेन्ट बक्समा सकारात्मक प्रतिक्रिया भने जनाउन नबिर्सिनु होला दर्शक महानुभाव हामीलाई कहाँदेखि हेर्नुहुन्छ कुन देश कुन जिल्ला कुन स्थानीय तह र कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला च्यानलमा पहिलोपटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र नजिक आउने बिलायकनलाई क्लिक गर्नुहोला आज हामी भारतको गुजरातमा जारी त्रिकोणात्मक सिरिजमा नेपालले गुजरातलाई आठ रनले पराजित गरेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ यस्तै ब्याट्सम्यानहरू निर बनेपछि आयरल्यान्डसँग नेपालले हारेको प्रसङ्ग पनि छ अन्तिमसम्म हेर्नुहोला आइसिसी टी ट्वेन्टी विश्वकप दुई हजार चौबिसको तयारीका लागि भारतमा रहेको नेपाली क्रिकेट टिमले लगातार तेस्रो जित हात पारेको छ बुधबार नेपालले भारतको स्टेट टिम गुजरातलाई आठ रनले पराजित गर्यो जितसँगै नेपालले अन्तिम फाइनलमा स्थान पक्का गरेको छ नेपालले शुक्रबार समूहको अन्तिम खेलमा बडोडासँग खेल्नेछ नेपालले दिएको एक रनको लक्ष्य पछ्याएको गुजरातले सात विकेटको क्षतिमा एक रन जोड्यो गुजरातका लागि कप्तान उमङ्ग रोहित कुमारले सत्तालिस रन जोड्दा हर्ष देसाईले नट आउट रन जोडे बलिङमा नेपालका सोमपाल खामी गुलसान झा र कुशल मल्लले दुई दुई विकेट लिए बुधबार टस जितेको गुजरातले फिल्डिङ रोजेसँगै पहिलो ब्याटिङ गरेको नेपालले सात विकेटको क्षतिमा एक सय एकासी एक रन जोड्यो नेपालका लागि पनर्वय कुशल भोटेल र आसिफ शेखले अर्धशतक प्रहार गरी दुई बिच एक सय पच्चिस रनको साझेदारी भयो कुशलले सडसठी रन र आसिफले पचासी रन जोडे तर त्यसपछिका ब्याटर भने लगातार आउट हुँदा नेपालले अन्तिममा सोचे जस्तो रन प्रहार गर्न सकेन लगातार तेस्रो जित दर्ता गर्दै नेपाल एसएमएस फ्रेन्डसिप कपको फाइनलमा प्रवेश गरेको छ तेस्रो खेलमा गुजरातमाथि आठ रनको जित दर्ता गर्दै नेपाल फाइनल प्रवेश गरेको हो नेपालले दिएको एक रनको लक्ष्य पछाएको गुजरातले निर्धारित बिस ओभरमा विकेट गुमाउँदै एक रन मात्र बनाउन सक्यो अन्तिम ओभरमा बाइस रन चाहिएकोमा प्रजिस जेसीले सुरुवातमा वाइड गरे त्यसपछि लगातार दुई बलमा हर्ष देसाईले दुई चौका प्रहार गरे तेस्रो बलमा उनले एक रन मात्र प्रहार गर्न सके त्यसपछिको तिन बलमा मात्र तिन रन आएपछि नेपालले जित दर्ता गर्न सफल रह्यो गुजरातका लागि कप्तान उमङ्ग रोहित कुमारले चौबिस बलमा सर्वाधिक सत्तालिस रन बनाए हर्ष देसाईले सोह्र बलमा उन्तिस रन प्रहार गरे अभिषेक देसाईले बिस तथा प्रियस पटेलले सत्र रन जोडे नेपालका लागि सोमपाल कामी गुलसन झा र कुसद मल्लले समान दुई दुई विकेट हात पारे विवेक यादवले एक विकेट लिन सफल भए त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित बिस ओभरमा सात विकेट गुमाउँदै एक रन मात्र बनाउन सक्यो नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक पचासी रन बनाए उनले एकाउन्न बल खेल्दै दस चौका र पाँच छक्का प्रहार गर्दै अठारौँ ओभरमा पेबिलियन फर्किएका थिए नेपालको सुरुवात नै उत्कृष्ट रहेको थियो पहिलो विकेटका लागि कुशल भुटेल र आसिफ शेख मिलेर एक सय पच्चिस रनको साझेदारी गरे सो साझेदारी कुशल चौवालिस बलमा नौ चौका र दुई छक्का सहित सडसठी रन बनाएर चौधौँ ओभरमा आउट भएपछि टुटेको थियो तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका कप्तान रोहित कुमार पौडेल सात बल खेल्दै तिन रन बनाएर सोह्रौँ ओभरमा आउट भए त्यसपछि आएका सन्दीप जोरा र कुशल मल्ल क्रमशः दुई र एक रनमा आउट भए अन्तिम ओभरमा थप दुई विकेट खस्यो गुलसन झा चार र अनिल कुमार शाह बिना कुनै रन धुर्शान्त सोनीको शिकार बने विवेक कुमार यादव सात र प्रतिशी चार रनमा नट आउट रहे गुजरातका लागि जयमित पटेलले तिन तथा दुर्शान्त सोनी र आर्य देसाईले समान दुई दुई विकेट लिए नेपालको तिन खेलमा छ अङ्क भएको छ गुजरातको तिन खेलमा दुई अङ्क छ भने बडोडा अङ्कविहीन छ नेपालले पहिलो खेलमा गुजरातलाई नै आठ विकेटले हराएको थियो नेपाली बलरले उत्कृष्ट प्रदर्शन गर्दा गुजरात अन्ठानब्बे रनमा अल आउट पाएको थियो उक्त खेलमा गुलसान झाले चार करण केसीले तिन तथा सोमपाल कामीले एक विकेट लिएका थिए जवाफी ब्याटिङमा कप्तान रोहित तेत्तिस र अनिल शाह बत्तिस रनमा नट आउट रहे दोस्रो खेलमा गुजरातले बरोडालाई पाँच विकेटले पराजित गरेको थियो बरोडाले एक सय बयालिस रन जोड्ने क्रममा परिचित पटिडारको सर्वाधिक सैँतिस र अभिमन्यु राजपूतको बत्तिस रनको साथ पाएको थियो गुजरातले अठार ओभरमा लक्ष्य पुरा गरेको थियो तेस्रो खेलमा हिजो नेपाल सत्ताइस रनले विजयी भएको थियो नेपालले दिएको एक रनको लक्ष्य पछ्याएको भरुडाले निर्धारित बिस ओभरमा सबै विकेट गुमाएर एक रन मात्र जोड्यो एक अवस्थामा बाइस रन जोड्दा पाँच विकेट गुमाएको अवस्थामा भरुडाले इनिङ सम्हालेर सम्मानजनक स्कोरसम्म आफूलाई पुर्याएको थियो नेपाली सिसी मेन्स प्रिमियर कप र टी ट्वेन्टी विश्वकपको तयारीका लागि भारत भ्रमणमा यी खेलहरू खेलिरहेको छ एसएमएस फ्रेन्डसिप कप तालिका अन्तर्गत मार्च एकतिसमा नेपाल र गुजरात बिच खेल भएको थियो जहाँ नेपाल आठ विकेटले विजयी भएको थियो अप्रेल एकमा गुजरात र बडोडा बडौदाबीच खेल भएको थियो गुजरात पाँच विकेटले विजयी भएको थियो अप्रेल दुईमा नेपाल र बडोडा बडौदाबीच खेल भएको थियो जहाँ नेपाल सत्ताइस रनले विजयी भएको थियो अप्रेल तिन अर्थात आज नेपाल र गुजरात बीच खेल भएको थियो आजको खेलमा नेपालले गुजरातलाई आठ रनले पराजित गरेको छ अब भोलि अप्रेल चारमा बडोडा र गुजरात खेल्नेछन् अप्रेल पाँचमा नेपाल र बरोडा खेल्नेछन् अप्रेल सातमा फाइनल शीर्ष दुई टोली प्रतिस्पर्धा गर्नेछन् ब्याट्सम्यानहरूले कतिलो प्रदर्शन गर्न नसकेपछि आयरल्यान्ड ए विरुद्धको पहिलो एक दिवसीय खेलमा बुधबार नेपालको ए टोली एक्काइस रनले पराजित भएको छ सा। सामान्य विजय लक्ष्य पछ्याए पनि नेपाली ब्याट्सम्यानले टोलीलाई लक्ष्यसम्म पुर्याउन सकेनन् किर्तिपुर स्थित त्रिवे अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जिति पहिले ब्याटिङको निर्णय लिएको आयरल्यान्डले अडतिस ओभरमा अलआउट हुनु अघि एक रन मात्र बनाएको थियो जुवाफी ब्याटिङमा उर्लिएको नेपालले पच्चिस दशमलव तिन ओभरमै अलआउट हुनु अघि एक सय छत्तिस रन मात्र बनाउन सक्यो नेपालका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टेक्न सकेनन् नेपालका लागि शाहब आलमले सर्वाधिक सैँतिस रन योगदान गरी नौ नम्बरमा क्रिज क्रिजसम्म लागेका शाहब आलमले चौतिस बलको सामना गरी एक छक्का र चार चौका हिर्काए शाहब आलम क्रिजमा रहेसम्म नेपालले खेल जित्ने सम्भावना देखिएको थियो तर टोली जिततर्फ अगाडि बढिरहँदा बान्ड्री प्रहार गर्ने धुनमा शाहब आलम क्याच आउट भएपछि नेपालको जितको आशा पनि समाप्त भएको थियो उनी नवौँ विकेटको रूपमा पेभिलियन फर्किएका थिए त्यसअघि नेपालका लागि खनालले पनि छब्बिस रन बनाए उनले बाइस बलमा चार चौका हिर्काए छैठौँ नम्बरमा क्रिकेटसम्म आएका बसिर अहमदले बिस रन जोडे उनले एक्काइस बलमा एक छक्का र दुई चौका हिर्काए रिजन ढकाल पैँतिस बलमा बाह्र रन बनाउँदै अभिजित रहे नेपाल कन्या ब्याट्सम्यानले भने दोहो अङ्कमा रन बनाउन सकेनन् ओपनर अर्जुन कुमार नौ रनमा आउट भए भीम सार्की आरिफ शेख र मौसम ढकालले त खातासम्म खोल्न सकेनन् अर्जुन साउथ चार रन बनाउँदै पेभिलियन फर्किए कप्तान विनोद भण्डारी पनि नौ रनभन्दा अगाडि बढ्न सकेनन् कमल सिंह ऐरी छ रनमा आउट भए नेपालले अतिरिक्त रूपमा तेह्र रन पायो आयरल्यान्डका बलर म्याथु हम्फ्रेस ले, पाँच विकेट लिए लियम म्याकार्थीले पनि चार विकेट हात पारे नेपालका एक ब्याट्सम्यान रन आउट भएका थिए त्यसअघि आयरल्यान्डलाई सस्तोमा समेत नेपाली टोलीका बोलरहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए कमल सिंह अहिले ह्याट्रिक सहित चार विकेट लिएका थिए कमलले छ दशमलव तीन ओभरमा एक मेडन राख्दै केवल एक्काइस रन खर्चिएका थिए कमल उन्चालिसौँ ओभर बलिङ गर्न आएका थिए तेइस वर्षीय मध्यम तेज गतिका बलर कमलले उन्चालिसौँ ओभरको पहिलो बलमा आयरल्यान्डका लियम म्याकार्थीलाई शाह आलमद्वारा क्याच गराएका थिए त्यसपछि उन्चालिसौँ ओभरको दोस्रो बलमा उनले आयरल्यान्डका म्याथु हम्फ्रेसलाई बोल गरेका थिए त्यस लगत्तै अर्को बलमा कमलले आयरल्यान्डका बेन व्हाइटलाई पनि बोल गरेका थिए साफ आलम र मौसम ढकालले पनि दुई दुई विकेट हात पारेका थिए रिजन ढकालले पनि आयरल्यान्डका एक ब्याट्सम्यानलाई पेभिलियन फर्काएका थिए आयरल्यान्डका लागि केड कार्मिचरले अर्धशतकीय के पाली खेलेका थिए चौथो नम्बरमा क्रिट सम्हाल्न आएका केडले टोलीको खातामा एकाउन्न रन थपेका थिए यस क्रममा उनले सतहत्तर बलको सामना गरी चार चौका पनि हिर्काए यसै गरी कप्तान निल डकले पनि टोलीको खातामा उन्चालिस रन थपे पाँचौँ नम्बरमा क्रेट सम्हाल्न आएका विकेट किपर ब्याट्सम्यान निलले बत्तीस बलमा तिन छक्का र दुई चौका हिर्काए आयरल्यान्डका अन्य ब्याट्सम्यानको प्रदर्शन भने सन्तोषजनक रहेन ओपनर ब्याट्सम्यान गए जेम्स म्याकेको र स्टिफन डोहोनी भने बाह्र बाह्र रन बनाउँदै प्याविल्य फर्किएका थिए तेस्रो नम्बरका ब्याट्सम्यान पिटर मुरले टोलीको खातामा एक्काइस रन थापे उनले चौतिस बलमा एक छक्का र एक चौका हिर्काए आयरल्यान्डले अतिरिक्त रूपमा पनि सात रन पाएको थियो नेपाल र आयरल्यान्ड बीच तिनवटा खेलको एक दिवसीय श्रृङ्खला खेलिने कार्यक्रम छ दोस्रो एक दिवसीय श्रृङ्खला शुक्रबार खेलिनेछ तेस्रो एक दिवसीय ते खेल आइतबार हुनेछ यसअघि खेलिएको तिन खेलको टी ट्वेन्टी श्रृङ्खलामा भने आयरल्यान्ड दुई एकले विजयी भएको थियो हामी खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित थप अपडेटहरू लिएर भोलि बिहान पुनः उपस्थित हुनेछौँ त्यो तिन दिनसम्मका लागि बिदा दिनुहोस् नमस्कार